सबैलाई धेरै धेरै धन्यवाद। भेटीमा सबै कुराहरूमा सहायता गर्नुभएकोमा र झुन्डका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यसमा सबै कुराहरूमा सहायता गर्नुभएकोमा। हुन्छ, हामी झुन्डका साथीहरू बस्न सक्नेछौँ। हुन्छ, अब हामी भेटीको लागि साथसाथै अर्ज बिन्तीको लागि हामी प्रार्थना गर्नेछौँ। यस समय प्रार्थना गर्नेछौँ हामी विशेषतः हाम्रो वर्तमान समय साथसाथै देशको लागि कति धेरै गाह्रो अप्ठ्यारोहरू छन्, धेरै समस्याहरू हामीले फेस गर्नु परिरहेको छ। यी सबै कुराहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ यस समय। र प्रार्थनाको लागि चाहिँ यस समय म एल्डर रायन श्रेष्ठलाई दिनेछु। यो समय उहाँले लिनुहुनेछ। हुन्छ, यहाँ सबैजना प्रवेश सूचना भइसकेपछि धन्यवाद साथीहरू, हामी सबैले दिनुभयो। अब हामी अर्जुनदीको प्रार्थनाको भागमा छौँ। म यहाँ सबैले पनि प्रार्थना गर्न सक्नुहुन्छ। यसको अगाडि चाहिँ म आफू गर्छु। परमधाममा विराजमान हुने सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर हामी तपाईँलाई तपाईँको एकमात्र पुत्र यीशुको नाममा धन्यवाद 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 प्रभु। धन्यवाद हुन्छौँ तपाईँको जुन उपस्थिति हामी हरेकको बिचमा देखाउनुभयो। पवित्र आत्मा आज हामी हरेकलाई सुन्नुभयो। पवित्र आत्मा उपस्थित हाम्रो बिचमा पठाउनुभयो। तपाईँ हामी धेरै धन्यवाद हुन्छ प्रभु। हामी यस घडीमा ईश्वरमा अर्ज बिन्तीको प्रार्थना भागमा छौँ, विशेष प्रार्थना भागमा छौँ, विशेष गरी प्रार्थना गर्छौँ हाम्रो देशको निम्ति प्रभु। तपाईँले भन्नुभयो तपाईँको वचनमा मेरो आफ्नै नाम दिएको प्रजाले उनीहरूले गरेका सबै त्यो पाप अधर्महरूबाट पछुताएको छ, मतिर परिदिन्छ र नम्र भएर उसको देशको शान्तिको निम्ति प्रार्थना गरेको खण्डमा म मेरो शान्ति देशमा पुर्याउने सुरु तपाईँले नै भन्नुभएको छ प्रभु। साँच्चै हामी तपाईँको छोराछोरीहरू, तपाईँको जनहरू, हामी साँच्चै पश्चातापसहित हामी नम्र भएर साँच्चै हाम्रो देशको शान्तिको निम्ति प्रार्थना गर्दछौँ। तपाईँको शान्ति, तपाईँको राज्य पूर्ण पार्न देशमा एक परमेश्वर साँच्चै देशमा साँच्चै साँचो इसाई राष्ट्र हुन्छ परमेश्वर। यो देश पूर्ण इसाई राष्ट्र हुन्छ परमेश्वर। देशमा कति गाह्रो छ, अवस्थामा छ देश प्रभु। दलहरूको बिचमा एकता छैन, जनताहरूको बिचमा हाम्रो देशवासीको बिचमा एकता छैन। त्यस्तै विभिन्न ती समस्याले गुज्रिरहेको छ हाम्रो देश प्रभु। इमान्दारिता छैन प्रभु। साँच्चै सबै देशवासीलाई पश्चाताप दिनुहोस् परमेश्वर। साँच्चै उहाँहरू सबैमा त्यो पश्चाताप आएको होस् र देश हिँड्नमा जुट्ने मन हृदय सबैलाई हालिदिनु भएको परमेश्वर। दलको नेताहरू साँच्चै एकजुट हुनुहुन्छ परमेश्वर। पार्टीमा समस्या, पार्टीको बिचमा एकता भएको परमेश्वर। त्यसै कर्मचारीको बिचमा विभिन्न समस्या छ, घुस खाने विभिन्न समस्या छ परमेश्वर। देश साँच्चै देशमा पारदर्शिता छैन परमेश्वर। साँच्चै प्रभु हाम्रो राष्ट्र इमान्दारी राष्ट्र हुनमा तपाईँ साँच्चीकै हरेकलाई तपाईँ चलाउनुहोस् परमेश्वर। दलको नेतालाई चलाउनुहोस् परमेश्वर। सरकारमा भएको व्यक्तिलाई चलाउनुहोस् परमेश्वर। त्यस्तै हरेक कर्मचारीलाई, हरेक देशलाई तपाईँ चलाउनुहोस् परमेश्वर। हामी यही नै बिन्ती प्रार्थना गर्छौँ। त्यस्तै हाम्रो देशमा कोरोनाको कारण विभिन्न समस्या आइरहेको छ परमेश्वर। यी सबै हाम्रो राष्ट्रबाट कोरोनाको समस्याहरू हाम्रो राष्ट्रबाट मात्र होइन, संसार सबै राष्ट्रबाट यो कोरोनाको महामारी विपत्ति हटाइरहेको छ परमेश्वर। त्यस्तै हाम्रो देशमा कोरोनाको कारणले विभिन्न बाहिर परेको कारणले विभिन्न कारणले कति मान्छेहरूले सबैलाई जो भुक्तान गर्नुहुन्छ परमेश्वर। विशेष गरी वृद्धाश्रममा हुने बुवामा हुनुहुन्छ, आफ्नै छोराछोरीबाट त्यागेको बुवामा हुनुहुन्छ। त्यस्तै अनाथ आश्रममा आफ्नै बुबा आमाद्वारा त्यागेका त्यो अनाथ बालबालिका हुनुहुन्छ। सबैलाई प्रभु घाँस घाँस कपास जुटाउनमा तपाईँ साँच्चीकै सहायता गर्नुभएको परमेश्वर। र हामी यही बिन्तीहरू प्रार्थना गर्छौँ। जुन आमा बुबाले आफ्नो छोराछोरीलाई त्यागेका छन्, जुन आमा बुबाले आफ्नो छोराछोरीलाई त्यागेका छन्, जुन छोराछोरी आफ्नो बुबा आमालाई त्यागेका छन्, उनीहरूलाई साँच्चीकै प्रभु
पश्चातापीले दिउँसो उहाँलाई साँच्चै आफ्नो बुवा आमाप्रति गर्ने कर्तव्यहरू आफ्नो छोराछोरी गर्ने कर्तव्य सबै उहाँले साँच्चै आत्मसात गर्नु चाहेको परमेश्वर त्यो मन हृदय उहाँ सबैलाई तपाईँ हालिदिनु भएको परमेश्वर हामी यही नै परमेश्वर त्यस्तै कोरोनाको खोपहरू भ्याक्सिनहरू साना देशमा राष्ट्रमा सबै राष्ट्रमा परेको सबै जनताको बिचमा पुग्छ परमेश्वर हामी यही नै बिन्ती राख्न गर्दछौँ त्यसमा प्रार्थना गर्छौँ यस बेलामा अरूबाट सबै गाडी कमाइको निम्ति तपाईँले गर्नुभयो तपाईँको वचनमा प्रभु माग्न दिने दिनेछ भन्नुभएको छ हामी तपाईँलाई यही माग्दछौँ सबैभन्दा पहिला हामी साँच्चै प्रभु हामीले जुन ठाउँमा गएर तपाईँलाई सेवासँग गरिरहेका छौँ त्यही ठाउँ तपाईँमा दिनुहोस् भनेर हामी माग्दछौँ तर हाम्रो इच्छा नै तपाईँको इच्छा के छ त्यही एरियामा कुन ठाउँ दिन चाहन्छ त्यही ठाउँ तपाईँमा दिनुहोस् भनेर तपाईँ यसमा माग्दछौँ त्यस्तै हाम्रो मण्डलीको सबै घटेकाहरू सानो घटेकाहरूमा विश्वभरमा रहेका सबै घटेकाहरूमा तपाईँको अनुग्रह आशिष प्रशस्त मात्रा रहेको परमेश्वर विश्वभरमा नयाँ जागृत आएको परमेश्वर त्यस्तै हामी आफ्नो पेसामा छौँ व्यापारमा छौँ पढाइमा जागिरमा खेती किसानमा कुटुम्बमा सबै ठाउँमा तपाईँले साँच्चीकै धेरै मेरो आफ्नो परमेश्वर विशेष गरी सेवाकामा हुने सेवकलाई तपाईँले स्वर्गीय सल्लाहको बोलिकन स्वस्थ मात्रामा पसन्द गरेको परमेश्वर कति हामी रोगी बिरामी छौँ प्रभु तपाईँ निको पार्ने नमस्ते भन्नुभएको छ प्रभु वचनमा मेरो नाम तिमीले रोगीलाई निको पार्नेछौ मेरो नाममा तिमीले भूतलाई दबाउनेछौ तपाईँसँग नै भन्नुभएको छ प्रभु तपाईँको त्यही वचनलाई दाबी गर्दै प्रार्थना गर्दछौँ तपाईँ येशूको गर्दै येशूको नाममा जति पनि विशेष गरी कोरोना भाइरसबाट रोगी हुनुहुन्छ अस्पताल सबैका सबै रोगी बिरामी हुन्छ हामी मध्ये कति रोगी बिरामी छौँ सबैलाई तपाईँ साँच्चीकै सङ्घाइदिनु परमेश्वर र हामीहरूलाई स्थान दुष्टहरूलाई चाहिँ तपाईँ येशूको नाममा डाँडा छौँ हे दुष्ट शैतान र कुनै अधिकार छैन त यसै घडी प्रवेश उसको नाममा हामी सबैको शरीरबाट सबैको जीवनबाट प्रभु येशूको नाम निकाल र सोचहरूले नै विचारहरूले नै धेरैले नै डर त्रासदारीले नै व्यक्तिगत जीवनमा समस्या ल्याउने पारिवारिक जीवनमा समस्या ल्याउने सेवाकामा समस्या ल्याउने देशमा समस्या ल्याउने रोग विभिन्न रोगले येशूको नाममा त यसै गरेर येशूको नाम निकाल प्रभु धन्यवाद छ त्यसै हामी प्रार्थना गर्दछौँ कति हाम्रो प्रियजन यात्रा हुनुहुन्छ कति हाम्रो प्रियजन विभिन्न देशमा हुनुहुन्छ नेपालमा बाहिर हुनुहुन्छ कोही अस्ट्रेलियामा हुनुहुन्छ कोही युएसएमा हुनुहुन्छ कति भारतमा हुनुहुन्छ विभिन्न देशमा पहाडी मुलुकमा हुनुहुन्छ कोरियामा हुनुहुन्छ सबैसँग विशेष तपाईँ येशू गर्ने परमेश्वर त्यस्तै हामी प्रार्थना गर्छौँ परमेश्वर कति नानीको एक्जाम हुन गएछ परमेश्वर एक्जाम तयारी गर्नमा साँच्चीकै सबै नानीहरूलाई तपाईँ हात लगाउनुभएको परमेश्वर धन्यवाद येशू साउँछ भेटी उठेको छ परमेश्वर साँच्चै यो भेटीहरू जसले ल्याउनु भयो परमेश्वर उहाँहरू धेरै आस्था परमेश्वर जसले ल्याउनु भएन भेटी ल्याउनु भएको छ मलाई अन्तिममा प्रभु त्यो भेटीहरू तपाईँलाई दिने मनोनीति तपाईँ उहाँहरूलाई हालिदिनु भएको छ परमेश्वर जुन दशौँ भेटी उठेको छ साँच्चै यो सही ढङ्गले राखन गरिकन सही ठाउँमा तपाईँको निम्ति खर्च गर्न तपाईँ साँच्चीकै हामीलाई सहायता गर्नुभएको छ परमेश्वर धन्यवाद येशू सबै कुरा तपाईँलाई हामी धन्यवाद दिन्छौँ अब हामी वचनको भागमा जानेछौँ साँच्चै वचन पवित्र आत्मा अभिषेक तपाईँले अभिषेक गर्नुहोस् परमेश्वर जुन वचन आज हामी बोलिनेछौँ जुन हामी सुनेछौँ हामी वचन बोल्ने अनि हामी सुन्ने सबैको जीवन आज साँच्चै आज वचनद्वारा अझ हामी हाम्रो जीवन अझ परिवर्तन भएको परमेश्वर अझ तपाईँको नजिकतामा आज हामी आउन सकौँ परमेश्वर यही नै बिन्ती प्रार्थना गर्छौँ धन्यवाद येशू यति भन्दै आशीर्वाद गर्छौँ पिता पुत्र पवित्र आत्मा प्रवेश आमेन हुन्छ रायन दाईलाई धेरै धेरै धन्यवाद अझ बिन्तीको निम्ति हामी सबैको निम्ति प्रार्थना गरिदिनु भएको निम्ति हुन्छ अब हामी ढिलो नगर्दै वचनको भागमा जानेछौँ र यस समय हाम्रो मण्डलीको एल्डर बुवा एमबी श्रेष्ठ आइसक्नु भएको छ हुन्छ उहाँलाई जोरदार तालीको साथै स्वागत गर्दै यो समय सबै कुराहरू बाँकी समय चाहिँ पास्टर बुवालाई सुम्पिँदै यहाँबाट बिदा हुन्छु हुन्छ जय मसीह हुन्छ यहाँ सबैलाई क्रिस्चियन्सको जय मसीह विशेष गरी यो समय म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु अनि सञ्चालक भाइलाई पनि मण्डली परिवारलाई पनि म धेरै धन्यवाद दिन्छु आज म फेरि यो लगभग 15 हप्तापछि फेरि यहाँको बिचमा प्रभु वचन लिएर म उपस्थित भएको छु
गएको शनिबार पनि म लगभग सङ्गति सिद्धिने बेलामा आइपुगेको थिएँ। म त मण्डलीमा सङ्गति भनौँ जुममा जोइन हुने भ्याउँछ होला भन्दै दौडिँदै आइरहेको थिएँ, तर वचन सिद्धिने लागेको बेला म काठमाडौँ आइसकेँ, के अरे घरमा आइपुगेको थिएँ, मण्डलीमा आइपुगेको थिएँ। र आज फेरि मैले यहाँको बिचमा प्रभु वचन लिने मौका मण्डलीले मलाई पास्टरले दिनुभयो, त्यसको लागि म धन्यवाद दिन्छु। यहाँको बिचमा मैले यहाँको बिचमा विशेष गरी आजको प्रभुको वचनको शीर्षक लिएर आएको छु, विश्वास। तपाईँ जहाँ भए पनि जस्तो परिस्थिति भए तापनि तपाईँ र म चाहिँ प्रभुमा भरोसा राखेर विश्वास साथ अगाडि बढिरह्यौँ भने प्रभुले तपाईँ र मलाई चलाउनुहुन्छ, जसोसुकै परिस्थिति अगाडि बढाउनुहुन्छ। त्यो कुरालाई हामी हेर्नेछौँ। यहाँलाई यो समयमा विशेष गरी म सँगसँगै बाइबल लैजान चाहन्छु। बाइबलमा म यहाँलाई रोमीको पुस्तक 10 अध्यायको 4 पदमा लैजान चाहन्छु। म रोमीको पुस्तक 10 अध्यायको 4 पद पढेर यो वचन अगाडि बढाउनेछु। जतिजनासँग बाइबल छ सँगै पढाउन सक्नुहुन्छ। यदि कतिजनासँग बाइबल छैन भने ध्यान दिएर सुन्नुहोस्। तर बाइबल चाहिँ तपाईँहरू मेरो निम्ति साँच्चै अत्यन्तै असल मित्र हो। जोसुकै जहाँसुकै पुगोस्, तर बाइबल चाहिँ तपाईँ र मसँग अनिवार्य हुन जरुर छ। र बाइबलको वचनले तपाईँ र मलाई सान्त्वना दिन्छ, ढाडस दिन्छ र हरेक कुरामा अगुवाई गर्छ। रोमी 10 अध्यायको 4 पदमा यस्तो लेखिएको छ, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर वचनको निम्ति प्रार्थना भइसकेको छ। म वचनलाई अगाडि बढाउँछु। यहाँ भनिएको छ विश्वास। तर विश्वास भनेको तपाईँ र मैले यो जान्न जरुर छ। र तपाईँ हामी विश्वासी हौँ र विश्वास तपाईँ र मलाई थाहा छ, ताकि जुन कुरा तपाईँ र मेरो निम्ति त अर्को निम्ति जसको निम्ति गर्छ भन्ने भरोसा छ, उसले पूर्ण विश्वास छ, त्यसलाई विश्वास भनिन्छ। र तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा तपाईँ र हामीहरूको नाउँ चाहिँ विश्वासी हुन गयो र अहिले तपाईँ र हामी विश्वासी हौँ। र त्यो विश्वास के हो त भन्ने बारेमा बाइबलमा रोमीको पुस्तकमा रोमका मण्डलीलाई पावलले लेख्छन्। र त्यहाँ रोममा त्यो बेलामा मेरो विचारमा यो लेख्नुपर्ने कारणहरू विभिन्न हुन सक्छ। त्यहाँका मानिसहरूले विश्वास गर्न छोडेका पनि हुन सक्छन्। त्यहाँका मानिसहरूले विश्वास त गर्ने तर अरू धेरै कुरालाई मिसाएर विश्वास गर्ने भनेका पनि हुन सक्छन्। अनि त्यहाँका मानिसहरूले विश्वास गर्दा पनि छ, नगर्दा पनि हुन्छ। विश्वास गर्दा के नगर्दा केही पनि फरक छैन भनेका पनि हुन सक्छन्। यी धेरैवटा मतहरूमध्ये कुनै न कुनै मतहरू त्यो मण्डलीमा भएको हुनुपर्छ। र अहिले पनि संसारमा धेरै मानिसहरूले भन्ने गर्छन् कि सबै धर्म एउटै हो, विधि एउटै हो, बाटो एउटै हो, गर्ने कुरा मात्रै फरक हो भनेर चाहिँ धेरै मान्छेले भन्ने पनि गर्छन्। तर वास्तवमा त्यो होइन। तपाईँ र मलाई परमेश्वरले के भन्नुभएको छ भनेर चाहिँ पावलले रोमका मण्डलीलाई यो पत्र लेखेका छन्। जम्मा 16 अध्याय छन्। बडो मार्मिक शब्दहरू र मार्मिक भाषाहरूले त यो पुस्तक भरिभराउ छ। अनि यहाँनिर आएर चाहिँ रोमी 10को 4मा चाहिँ उहाँले भन्नुहुन्छ कि किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। यहाँ अब यहाँ चाहिँ व्यवस्थासँग जोडिएको छ। जब ख्रीष्ट येशू पृथ्वीमा मानिसको रूपमा नआउन्जेलसम्म मानिसहरू चाहिँ परमेश्वरले मोसाद्वारा दिएको व्यवस्थालाई पालना गर्ने गर्थ्यो र त्यो व्यवस्था अनुसार हिँड्ने गर्थ्यो। र जब ख्रीष्ट येशू यस पृथ्वीमा मानव भएर जन्मनुभयो र सेवा कार्य सुरु गर्नुभयो, तब ती व्यवस्थाहरू तोडमोड हुँदै गयो र येशू ख्रीष्ट नै व्यवस्थाको चाहिँ अन्त्य हुनुहुन्छ। येशू ख्रीष्ट नै व्यवस्था पालना गर्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा मानिसहरूले बुझेका थिएनन्। तर आज तपाईँ र मैले यो कुरा बुझ्न पाएछौँ कि येशू ख्रीष्ट चाहिँ साँच्चै परमेश्वरले मोसाद्वारा दिएको व्यवस्था पालना गर्न सक्ने व्यक्ति चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पुस्तकमा लेखिएको छ। र तपाईँ र मैले जान्नुपर्ने कुरा त्यही हो। ख्रीष्ट बाहेक कसैले पनि व्यवस्था पालना गर्न सक्दैन। नचोर्नु भनेको छ होला, जान तपाईँ र मैले नचोर्न सक्छौँ, तर कहाँ कतै न कतै हामी चोरेरै छोड्छौँ। अनि त्यहाँनिर छिमेकीले आफैलाई जस्तो प्रेम गर्नु भनेको छ।
त्यो निकै गाह्रो छ। जतिसुकै भने पनि मैले हरेक दिन छिमेकीले भात खुवाउन सक्दिनँ, किनभने मैले हरेक दिन भात खान्छु। अनि मैले सधैँ भात खान्छु भने छिमेकीलाई सधैँ भात खुवाउनु म सक्दिनँ। अनि जति मेरो शरीरको वास्ता र फिक्री गर्छु त्यति वास्ता र फिक्री म छिमेकीको गर्न सक्दिनँ। लगायतका धेरै कुराहरू छन्। त्यहाँ हामीले प्रस्थानको पुस्तक 20 अध्यायमा हेऱ्यो भने त्यहाँ व्यवस्था गरेको छ कि त्यो कुराहरू चाहिँ तपाईँ र मैले पालना गर्न सक्दैनौँ। मैले भन्नु खोजेको फेरि तपाईँ र मैले फटाइ गर्नुपर्छ, नराम्रो गर्नुपर्छ भनेको होइन। तपाईँ र मैले सकेसम्म राम्रै गर्नुपर्छ, असलै गर्नुपर्छ। तर त्यो असल गर्दा गर्दै पनि तपाईँ र म चाहिँ व्यवस्थामा दिएको जस्तो असल सधैँभरि गर्न सक्दैनौँ। मैले यो आज मात्रै होइन, आजभन्दा अघिपछि धेरै पटक यो कुरा भन्ने गरेको छु। र त्यो सबै पालना गर्नुहुने ख्रीष्ट येशू हुनुहुन्छ, त्यसको पूरक ख्रीष्ट येशू हुनुहुन्छ। र ख्रीष्टमा विश्वास गर्नेहरू धर्मी ठहरिन्छन्। यसले भन्नु खोजेको कुरा त्यही हो। हेर्नुहोस्, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्टले व्यवस्थाको अन्त्य हुनुहुन्छ भने हेर्नुहोस् है, जब ख्रीष्टले क्रुसमा काम सिद्ध्याइदिनु भयो, आज तपाईँ र मैले गरेको विश्वास चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूले सिद्ध्याएको काम हो। सिद्धिएको काम आज तपाईँ र मैले विश्वास गर्दैछौँ। त्यो काममा के काम? स्वर्गमा लैजाने काम चाहिँ ख्रीष्टले गरिदिनु भयो, सिद्ध्याइदिनु भयो। त्यो काम सिद्धिएको छ। मात्रै आज तपाईँ र मेरो काम हो विश्वास गर्ने र विश्वासको साथमा काम गर्ने चाहिँ तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण काम हो। यसैले सिद्धिएको काम तपाईँ र मैले याद गर्नुपर्छ। यो व्यवस्था सिद्धिसकेको छ, तर त्यो चाहिँ ख्रीष्टमा पुरा भएको छ। र ख्रीष्टमा विश्वास गर्नु चाहिँ तपाईँ र मेरो निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरो हो। विश्वास गर्ने धर्मी ठहरिन्छ। हेर्नुहोस्, जसले ख्रीष्टमा विश्वास गरेको छ उनीहरू चाहिँ साँच्चै धर्मी व्यक्ति धर्मी ठहरिन्छ। तर आफ्नै कारणले होइन, म मेरो कारणले धर्मी भएको छैन। म ख्रीष्ट येशूमा विश्वास गरेको कारणले म धर्मी ठहरिएको छु। किनभने म पापी हुँ, म एक दिन मर्नुपर्छ। तर मैले गरेको पाप ख्रीष्ट येशूले क्रुसमा सिद्ध्याउनु भएको छ भन्ने कुरामा म भरोसा गर्छु र विश्वास गर्छु। त्यसै कारणले गर्दा म धर्मी व्यक्ति भएँ। तर मेरो आफ्नो बलले, मेरो बुद्धिले, मेरो शक्तिले, मसँग भएको धन सम्पत्तिले म धर्मी भएको होइन। तर ख्रीष्टले गर्नुभएको कामले र उहाँमा गरेको मैले गरेको विश्वासले मात्रै म धर्मी ठहरिन सकेँ। यहाँनिर हेऱ्यो भने गलातीको पुस्तक 3 अध्यायको 24 पदले के भन्छ भनेदेखि भन्छ कि विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दियो। हेर्नुहोस् है, व्यवस्था चाहिँ हाम्रो निम्ति व्यवस्था के थियो? ख्रीष्टसम्म आउनको निम्ति संरक्षक थियो। तपाईँ र मेरो निम्ति व्यवस्था चाहिँ येशू ख्रीष्टसम्म आइपुग्नको निम्ति संरक्षक थियो। यो गर्नु, त्यो नगर्नु, यो हुनु, त्यो हुनु र यी सबै कुराहरू भएका कुरा चाहिँ संरक्षक मात्रै थियो तपाईँ र मेरो निम्ति। तर व्यवस्थाले उद्धार र मुक्ति दिँदैन थियो। व्यवस्थाले मात्रै बाटो देखाउँथ्यो, तर त्यो बाटोसम्म पुग्नको निम्ति तपाईँ र मलाई डोर्याउने काम चाहिँ व्यवस्थाले गर्यो। त्यसैले गर्दाखेरि पुरा व्यवस्था पालना गर्ने ख्रीष्ट हुनुहुन्छ। त्यो जुन व्यवस्था त्यो चाहिँ पूर्ण रूपमा पालना गर्ने ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रियहरू, तपाईँ र म जसले व्यवस्था पालना गर्न सक्नुभयो र गर्नुभयो उहाँलाई विश्वास गर्छौँ र उहाँले गर्नुभएको विश्वास अनुसार, गर्नुभएको काम अनुसार तपाईँ र मैले विश्वास गऱ्यौँ भने तपाईँ र म पनि उहाँसँगै धर्मी ठहरिनेछौँ र स्वर्गमा उहाँसँगै रहनेछौँ। यहाँनिर त्यही कुरा भनिएको छ कि धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दियो। हेर्नुहोस्, डोर्याउने जिम्मा कसले? व्यवस्थालाई दियो। ख्रीष्टसम्म ल्याउनको निम्ति, तपाईँ र मलाई ख्रीष्टसम्म लैजानको निम्ति चाहिँ व्यवस्थाले बाटो देखाइदिएको छ। पुरानो कालमा भएको 39वटा पुस्तकले ख्रीष्टसम्म पुर्याउनको निम्ति तपाईँ मलाई बाटो दिएको छ। तर त्यो बाटो पत्ता लगाउने र त्यो बाटो अनुसार हिँड्ने काम आज तपाईँको र मेरो हो। धेरै पटक हामी भजन पनि गाउँछौँ, धेरै पटक हामी बाइबल पनि पढ्छौँ, धेरै पटक हामी सङ्गति पनि बस्छौँ, तर भरोसा चाहिँ राख्दैनौँ। प्रियहरू, धेरै पटक तपाईँ र मैले भरोसा राखेका हुँदैनौँ। तर तपाईँ र मैले चाहिँ याद गर्नुपर्छ, भजन गाउँदा नि हरेक शब्दलाई मनन गर्ने प्रयास गर्नु पर्यो। यो भजनको शब्दहरूले भनेको कुरा के हो? बाटो हिँड्दा नि याद गर्नु पर्यो, प्रभुले मलाई सृष्टि गर्नुभएको
के को लागि हो, म यो काम किन गर्दैछु, यो कुरो तपाईहरु मैले याद गर्नुपर्छ। किनभने तपाईँ र मलाई चाहिँ यही कामद्वारा प्रभुले उहाँको महिमा लिन चाहिराख्नु भएको छ। यिनै कामहरूद्वारा अरू आत्माहरू जित्नको निम्ति तपाईँ र मलाई चलाउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले याद गर्नुपर्छ। र हामीले अर्को ठाउँमा हेऱ्यौँ भने म रोमीमै जान चाहन्छु। रोमीमै गएर हामी हेऱ्यौँ भने रोमी 7:4 के भन्छ भने तपाईँ र मलाई भन्दछ कि यहाँ रोमी 7:4 भन्छ, यसरी मेरा भाइ हो तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हौ र हामी परमेश्वरको निम्ति फल फलाउँ। आमेन। यहाँनिर चाहिँ अब जसले ख्रीष्टमा विश्वास गर्छ त्यो व्यक्तिहरू ख्रीष्टमा एक हुन्छ। तर जसले विश्वास गर्दैन उनीहरूलाई भन्न सकिन्न ख्रीष्टमा एक हुनु भनेको के हो। ख्रीष्टको परिवारमा अथवा ख्रीष्टसँग जोडिनु भनेको के हो भने हामी स्वर्ग राज्यको भागीदार अथवा स्वर्ग राज्यको तपाईहरुको हकदार हुनु हो। स्वर्ग राज्य तपाईहरु मेरो निम्ति स्थान, स्वर्गमा स्थान छ भन्ने कुरा प्रमाणित गर्नु हो। किनभने उहाँ, हामी विश्वास गर्छौँ उहाँ चाहिँ मरेको तेस्रो दिनमा ज्यानबाट बौरेर उठ्नु भएर उहाँ जीवितै स्वर्ग जानुभएको छ। उहाँले हाम्रो बिचमा पवित्र आत्मा पठाउनु भएको छ। पवित्र आत्माको शक्तिद्वारा र आज वचनद्वारा तपाईहरु मेरो बिचमा काम गर्दै हुनुहुन्छ। अनि त्यही काम अनुसार वचन र पवित्र आत्माको शक्तिद्वारा भएको काम अनुसार तपाईँ र मलाई भोलि उहाँले स्वर्गमा स्थानहरू दिनुहुनेछ। र यहाँनिर भनेको छ कि त्यही अनुसार यहाँ फल फलाउने कुरा छ। यहाँ चाहिँ भन्दछ, भाइ हो तिमीहरू पनि ख्रीष्टका शरीरमा ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ भनेपछि तपाईहरु म संसारको कुराहरूको निम्ति मरेका छौँ। खानेकुरा, लाउने कुरा, बोल्ने कुरा अनि विभिन्न कुराहरू हामी बेला बेलामा रमाइलो गर्छौँ, हाँसी मजाक गर्छौँ, विभिन्न कुराहरू गर्छौँ। तर प्रियहरू, संसारमा गरिने ती सबै कामहरूको निम्ति तपाईहरु म मरेका मानिसहरू हौ। तर तपाईहरु म स्वर्गको निम्ति जीवित मानिसहरू, स्वर्गको निम्ति तपाईहरु म जीवित मानिसहरू। त्यसकारण पृथ्वीमा भए पनि तपाईँ र मैले स्वर्गको काम गर्दैछौँ। तपाईँ र मैले पृथ्वीमा छौँ तर काम चाहिँ तपाईँ र मैले गरेको काम चाहिँ स्वर्गको हो। कसैले बाइबल पढाउने काम गर्छ, कसैले खेती किसानी काम गर्छ, कसैले घर निर्माण तथा विभिन्न निर्माण सम्बन्धी काम गर्छ। तर यी सबै कामहरूबाट त्यहाँ चाहिँ भएका वरिपरि भएका मानिसहरूले प्रभु को हुनुहुन्छ भन्ने चिन्ने मौका पाउनुपर्छ। अब त्यो मौका तपाईँ र मैले दिएका छौँ कि छैनौँ? तपाईँ र मेरो जीवनबाट प्रभुको वचन कतिको प्रचारिएको छ? पवित्र आत्मालाई तपाईँ र मैले कतिको काम गरेर दिएका छौँ? तपाईँ र मेरो विश्वास कति छ? कतै काम गर्दा गर्दै विश्वास र भरोसा चाहिँ बिर्स्यौँ कि? त्यही नबिर्सियोस् भनेर पावलले यहाँ रोमका मण्डलीलाई दर्शाउँदैछन् कि तिमीहरू चाहिँ ख्रीष्टको शरीरमा व्यवस्थाको लेखी मरेका छौ भने व्यवस्थामा जे कुरा भएको छ ख्रीष्टको शरीरमा त्यो कामहरू पुरा भएको छ र हामी पनि त्यही कुरा अनुसार संसारको निम्ति मरिसकेका व्यक्ति रहौँ। अनि यहाँनिर भन्छ कि ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हौ। हेर्नुहोस् है, येशू ख्रीष्टले चिहानबाट बौरेर उठ्नु भइसकेपछि तपाईँ र मलाई दिनुभएको महान आज्ञा, हामीले हिजो बेलुका हो कि कहिले साथीहरूले कुरा गर्दा महान आज्ञाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। त्यो महान आज्ञा भनेको चाहिँ झोला बोकेर ट्र्याक्स बोकेर जाँदैमा पुरा हुँदैन। महान आज्ञा तपाईँ र म जहाँ छौँ त्यहाँ चाहिँ उहाँको महिमा र उहाँको प्रचार गर्नु चाहिँ महान आज्ञा हो। जान सक्नु पर्यो, काम गर्न सक्नु पर्यो, मिल्न सक्नु पर्यो, प्रचार गर्न सक्नु पर्यो। जाने गएर झगडा गर्ने भएर हुँदैन। झगडा नि गरिन्छ तर झगडा साथै प्रभुको महिमा पनि हुनुपर्छ, अर्थपूर्ण हुनुपर्छ।
अर्थहीन हुनु हुँदैन। अनि तपाईँ र मलाई चाहिँ उहाँले के भन्नुभयो? जीवित हुनुभएका ख्रीष्टसँग एक हौ भन्नुभयो। किन जीवित भएर ख्रीष्टले के गर्नुभयो? आफ्नो प्रेम देखाउनु भयो। अनि पत्रुस जस्तो व्यक्ति एकैछिनमा एकातिर जाने, एकैछिनमा के भने, एकैछिनमा के भन्ने जस्ता, अब हाम्रो सांसारिक भाषामा भन्यो भने पिपल बातै भनिन्छ। त्यस्तो व्यक्तिलाई त उहाँले के भन्यो? 3 पटक सोध्नुभयो। पत्रुस भन्नुभयो, हजुर। भने पत्रुसले, तिमीले मलाई माया गर्छौ? गर्छु प्रभु भन्यो। फेरि एकछिनपछि पत्रुस भन्नुभयो, हजुर प्रभु। तिमीले मलाई माया गर्छौ? गर्छु प्रभु। अनि फेरि एकछिन पत्रुस, अनि पत्रुस, हजुर तिमीले के साँच्चै मलाई माया गर्छौ? त्यसपछि पत्रुसको जीवन कसरी प्रभुले चलाउनु भयो र पत्रुसद्वारा प्रभुले कसरी कति ठुला ठुला कामहरू गर्नुभयो। तपाईँ र मलाई वचनले बोलाइरहेको छ। तपाईँ र मैले गरेको कामहरूको वरिपरि प्रशस्त उहाँको राज्यको निम्ति कामहरू दिइराख्नु भएको छ। के तपाईँ र म परिवर्तन भएको पत्रुस जस्तै भएका छौँ कि छैनौँ? कि त्यो समुद्रमा जाल हान्नुभन्दा अगाडिको पत्रुस हो कि समुद्रमा जाल हान्दा हान्दै ख्रीष्ट येशू आउनु भएपछिको पत्रुस हो, अथवा पवित्र आत्मा खनिएपछिको पत्रुस हो? त्यो तपाईँ र मैले याद गर्नुहुन्छ प्रियहरू। तपाईँ र मेरो विश्वास यसरी जाँचिन्छ। र तपाईँ र म चाहिँ प्रभु काम गर्दैछौँ भनेर संसारमा देखाउनको निम्ति, मण्डलीको अगुवाहरूलाई, पास्टरलाई, अरू विश्वासलाई देखाउन निम्ति काम गर्नु हुँदैन। साँच्चै भित्रैबाट, बाई हार्ट, हृदयबाट नै उसले प्रभु काम गरिनु, प्रभु उसको जीवनमा साँच्चै काम अगाडि बढाउनुहुन्छ। होइन देखाउनको निम्ति, मान्छेलाई देखाउनको निम्ति उसले काम गर्दैछ भने हेर्दै जानुहोस्। दिनानुदिन उसको कामहरू यता गऱ्यो उता गऱ्यो, घर छ के हुन्छ। अनि आएको प्रभुमा जितिएका मानिसहरूले पनि प्रभुलाई छोड्दै हिँड्छ र रहिरहेको मानिसहरू पनि प्रभु परिपक्व हुँदैन। उसले अरू कामहरू गर्न सक्दैन, उबाट टाढिन्छ, तितोपना पोख्दै हिँड्छ। तर साँच्चै परिवर्तन भएको पत्रुस जस्तै गरेर तपाईँ र म हृदयबाट, बाई हार्ट तपाईँ र मैले काम गर्छ र प्रभुको प्रशंसा गरिएको छ भने पक्कै पनि प्रभुले तपाईँ र निम्ति अचम्मको र उठेको कामहरू गर्दै हुनुहुन्छ। तपाईँ र म जहाँसुकै पुगौँ त्यहाँ प्रभुले वचनहरू, आत्माहरू पठाउनुहुन्छ। अनि ती आत्माद्वारा, पवित्र आत्माद्वारा र वचनद्वारा प्रभुले काम गर्नुहुन्छ। र तपाईँ र म होइन काम गरे, तपाईँ र मसँग हुनुहुने पवित्र आत्मा र वचन हो। तपाईँ र मसँग हुनुहुने वचन र पवित्र आत्माले काम गर्नुभयो भने त्यो अत्यन्तै असल र अर्थपूर्ण हुन्छ। र तपाईँ र म त माध्यम मात्रै हो प्रियहरू। यदि तपाईँ र म कुनै ठाउँमा आफै काम गर्ने प्रयास गर्यो, आफ्नो बल र बुद्धि लगाएर काम गर्न थाल्यो भने त्यो भद्रगोल हुँदै जान्छ। तर जब जब तपाईँ र म काम गर्नुभन्दा पहिले प्रभुसँग प्रार्थना गरेर, प्रभुलाई अगुवाई मागेर विश्वास र भरोसा गयौँ भने त्यो काम दिनानुदिन सफलतामा अगाडि बढ्नेछ। तर यदि त्यो गरेनौँ भने चाहिँ भन्न सकिन्न। अरूलाई देखाउनको निम्ति धेरै ठुला ठुला भाँडाहरू, धेरै ठुला ठुला योजनाहरू अगाडि आउँछन्। तर प्रभुले काम गर्नु भने त्यो उसको निम्ति, व्यक्तिको निम्ति मात्रै हुन्छ, तर प्रभुको निम्ति हुँदैन, काम गर्न सक्दैन। यसैले यहाँनिर चाहिँ हामी परमेश्वरको निम्ति फल फलाउँ। हेर्दै ख्रीष्टसँग एक हौँ भने चाहिँ तपाईँ र म ख्रीष्टसँग एक हुनु पर्यो र हामी चाहिँ परमेश्वरको निम्ति फल फलाउँ। हेर्नुहोस् है, फल फलाउनु पर्यो। फल फलाउनु भन्दा फेरि कतिजनाले त्यहाँ मैले मेरो के अरे चाहिँ फेसबुकमा मेरो श्रीमतीले त्यो काम गरेको फोटोहरू हालेर त्यसको फल भन्नु खोजेको होइन। यो फल फरक फल हो। आत्मिक फलहरू, प्रभुमा जित्ने कामहरू, प्रभु मानिस जित्ने कुराहरू, सेवा सङ्गति निर्माण के अरे चाहिँ बढाउने कुराहरू, प्रभुमा मानिसहरूलाई ल्याएर प्रभुको महिमा र आराधना गर्न सिकाउने कुराहरू हो फल भनेको। त्यस कारणले गर्दाखेरि ख्रीष्टमा हामी विश्वासी एक हुन्छौँ र ख्रीष्टमा विश्वास गर्नेहरू ख्रीष्टसँगै स्वर्गमा बास गर्नेछ। र अहिले चाहिँ हामी चाहिँ
ख्रिस्टसँगै मिलेर फल फलाउनु पर्छ है। आज अहिले तपाईँ र मैले गर्ने काम भनेको चाहिँ ख्रिस्टसँग मिलेर आत्मा जित्ने, उहाँप्रति ख्रिस्टप्रति सकारात्मक सोचहरू हालिदिने। अनि त्यो सकारात्मक सोचहरूले दिनदिनै के गर्छ, त्यहाँ जरा हाल्छ, पात आउँछ, हाँगा आउँछ, अनि झ्याङ्गिन्छ। त्यो ठाउँमा के हुन्छ, धेरै मानिसहरूले प्रभुको महिमा गर्छ। यो काम चाहिँ कहिले पनि तपाईँ र मैले तोक्ने होइन। म फल्नाको सम्प्रदायमा गएर सेवागाई गर्छु तपाईँ र मैले भन्ने होइन। प्रभुले तपाईँ र मलाई कहाँ लगेर काम लगाउनुहुन्छ, त्यहीँ गएर काम गर्ने काम तपाईँ र मेरो। तर प्राप्त जाने हो, त्यो कामहरू प्रभुले नै मिलाउनुहुन्छ। अनि आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो योजनामा गइयो भने चाहिँ त्यो भन्न सकिन्न। अनि आज तपाईँ र म जहाँ छौँ त्यहाँबाट चाहिँ प्रभुको निम्ति फल फलाउने काम मैले, तपाईँले र हामी सबैले गर्नुपर्छ। अरूलाई तैँले चाहिँ यो फल फलाउने काम गर भनेर पठाएर हुँदैन। पठाउँदा राम्रो हो, जानुपर्छ। तर उसले गरेको हो कि होइन, छ कि छैन, त्यो जान्ने काम उसलाई मैले सिकाएको छु कि छैन, निर्माण गरेको छु कि छैन, त्यो कुरा चाहिँ आफूले जान्नुपर्छ। कतिपय मानिसहरू के गर्छन् भने अरूलाई गएर काम गर भन्छ, तर उसलाई सिकाएकै हुँदैन। अनि नसिकाएको व्यक्तिले बिचरा कसरी सिकाउन सक्छ? कतिपय आफै चाहिँ जाँदै जाँदैन, अरूलाई जा भन्छ। ऊ आफै गएको छैन, अनि कसरी अरूलाई जा भन्ने? त्यस कारणले गर्दा आफूले देखाएर अनि बल्ल अरूलाई गर भनियो भने त्यसको ठुलो अर्थ छ। त्यसकारण आज तपाईँ र मेरो अगाडि वचन छ र तपाईँ र मसँग पवित्र आत्मा हुनुपर्छ र वचन र पवित्र आत्माको शक्तिद्वारा ख्रिस्टसँगै रहेर तपाईँ र मैले प्रभुको निम्ति फल फलाउने कामहरू गर्नुपर्छ। यहाँनिर रोमी पुस्तक 3 अध्यायको 22 पदले तपाईँले मलाई भन्दछ कि 3को 22ले के भन्छ भनेदेखि येशू ख्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। येशू ख्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। हेर्नुहोस् है, यदि उहाँमा विश्वास गर्नेहरूले ख्रिस्टमा भएको धार्मिकतालाई प्रकट गर्नेछ, त्यो के हो? हिजै मात्रै एकजना दिदीलाई मैले यो कुरा भन्दै थिएँ। उहाँ विश्वासी होइन। मैले उहाँलाई सुसमाचार सुन्नुहोस् भनिनँ, तर उहाँले मलाई भन्नुभयो बाइबलको थिम्स मलाई बताइदिनुहोस् भन्नुभयो। अनि मैले उहाँलाई भने बाइबलको थिम्स 10 वर्ष, 12 वर्ष, 7 वर्ष, 5 वर्ष लगाएर मान्छेले पढ्छन्। तर तपाईँलाई मैले यो 10 मिनट, 15 मिनट, आधी घन्टामा के सुनाउने? आज मान्छेले भन्ने गरेका छन् ख्रिस्ट येशू त 2000 वर्ष अगाडि मात्रै आएका, त्योभन्दा अगाडि आएका त के अरे बुद्ध थिए, शिव थिए, दुनियाँको को थिए भन्छन्। तर हाम्रो ख्रिस्ट येशू त यो शून्यतामा नै ख्रिस्ट येशू हुनुहुन्थ्यो, त केही सृष्टि नहुँदा नै ख्रिस्ट येशू हुनुहुन्थ्यो। अनि मानिस सृष्टि भएपछि मानिसले गरेको पापलाई सिद्ध्याउनको निम्ति, पापलाई हरण गर्नको निम्ति मानिसको रूपमा उहाँ जन्मनु भयो। त्यो बारेमा पुरानो करारमा हेऱ्यौँ भने येशू ख्रिस्ट पृथ्वीमा आउनुभन्दा 600-700 वर्ष अगाडिसम्म जुन कुरा लेख 39वटा बाइबलमा लेखिएको पुस्तकहरू चाहिँ ख्रिस्ट शरीरमा आउनुभन्दा अगाडि नै ख्रिस्टको बारेमा लेखिएको पुस्तकहरू छ। त्यसपछि ख्रिस्ट आइसक्नु भएपछि 27वटा लेखिएको पुस्तक छ ख्रिस्टको बारेमा र ख्रिस्टले गर्नुभएको काम र ख्रिस्टका चेलाहरूले गरेको कामको बारेमा लेखिएको छ। त्यसै कारणले गर्दा बाइबल त्यति सजिलो छैन, तर परमेश्वरमा विश्वास गर्नेले अनन्त जीवन पाउँछ, त्यो पक्का हो। यो दन्त्य कथा होइन, यो साँच्चै हो भने मैले उहाँलाई बताएर थोरै उहाँलाई चाहिँ ख्रिस्ट येशूको बारेमा मैले बताउने मौका पाएँ। र के थाहा, मलाई थाहा छैन उसको जीवनमा प्रभुले काम गर्नु चाहिँ गर्नुहुन्न, तर मैले प्रार्थना गरेको छु उहाँले प्रभु पाउनुपर्छ। र यहाँनिर भनिएको छ कि येशू ख्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। तपाईँ र मसँग चाहिँ परमेश्वरको राज्यको बारेमा प्रकट भएको छ। ख्रिस्ट कहिले हुनुहुन्थ्यो? शून्यतामा हुनुहुन्थ्यो, सुरु हुनुभन्दा पहिला हुनुहुन्थ्यो। अनि सबै कुरा ख्रिस्टले सृष्टि गर्नुभयो। अनि मानिसले गरेको पाप सिद्ध्याउनको निम्ति मानिसको शरीरमा आएर सबै पाप उठाउनु भयो र मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो, आज स्वर्गमा हुनुहुन्छ। आज मसँग र हामीहरूसँग पवित्र आत्माद्वारा काम गर्नुहुन्छ। उहाँको वचन पनि अगाडि छ।
अनि यसैलाई बोकेर तपाईँ र म चाहिँ प्रभुको प्रशंसा गर्छौँ, महिमा गर्छौँ। उहाँको धार्मिकता यसरी प्रकट हुनुपर्छ तपाईँ र म। यदि यो धार्मिकता प्रकट हुन सकेन भने तपाईँ र मैले विश्वास गरेको छौँ कि छैन, तपाईँ र मलाई त्यो प्रश्नवाचक चिन्ह हुनेछ। अनि तिनीहरू सित्तैमा धर्मी ठहरिएका छौ। तपाईँ र म चाहिँ ख्रिस्टमा मैले अघि नै भने कुनै पनि मोल नतिरिकन मात्रै विश्वास गरेको भरमा तपाईँ र म चाहिँ धर्मी ठहरिएका छौँ। हामी येशू ख्रिस्टमा विश्वास गर्नेहरू भएकाले हामी मैमा ख्रिस्टको धार्मिकता प्रकट भएको छ। हामीमा चाहिँ ख्रिस्टको धार्मिकता चाहिँ उहाँ विश्वास गर्नेहरू भएको कारणले गर्दा तपाईँ र मसँग चाहिँ ख्रिस्ट येशूको महिमा प्रकट भएको छ प्रियहरू। यस कारणले गर्दा हामी जहाँ छौँ, जो छौँ, जेमा छौँ, यी सबैमा तपाईँ र मैले याद गरौँ कि तपाईँ र म जहाँ गए पनि, जस्तो सुकै परिस्थिति भए पनि तपाईँ र ममा चाहिँ ख्रिस्टको धार्मिकता प्रकट हुनुपर्छ। या हामी भजन गाउँछौँ, चाहे दाखको बोटमा कुनै फल नलागोस् या जैतुनको कुनै मुना नपलाओस्, चाहे खोरमा बाख्रा नहोस्, भेडा नहोस्, अथवा के अरे चाहिँ खेतबारीले केही अन्नै नहोस्, तर पनि म प्रभुको प्रशंसा गर्छु। हामी भजन चाहिँ गाउँछौँ, तर तपाईँ र मेरो त्यो ओठ र जिब्रोले मात्रै गाएको हो कि साँच्चै तन मन र हृदयदेखि भएको यो कुरा चाहिँ प्रभुले जाँच्नुहुन्छ। त्यो जाँच्ने तपाईँ र म होइन, त्यो जाँच्ने चाहिँ मलाई जाँच्नु नि मेरो प्रभु परमेश्वर हुनुहुन्छ। तपाईँलाई जाँच्नु पनि उहाँ नै हुनुहुन्छ। हरेक मानिसको हृदय जाँच्नु चाहिँ प्रभु परमेश्वर नै हुनुहुन्छ प्रियहरू। त्यसैले तपाईँ र मैले याद गरौँ, तपाईँ र म कुन काम गरिरहेका छौँ, के गरिरहेका छौँ। तपाईँ र म चाहिँ पवित्र आत्माद्वारा चलिरहेका छौँ कि संसारको आत्माद्वारा चलिरहेका छौँ, यो कुरा याद गरौँ। र तपाईँ र मसँग धार्मिकता प्रकट भएन भने त्यसको कुनै पनि अर्थ हुँदैन। यहाँनिर अर्को एउटा खण्ड छ 10मा जाउँ हामी फेरि। रोमी 10 अध्यायको 13 पदले के भन्छ भने, रोमी 10:13 भन्छ, किनभने प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। तपाईँ र मैले उद्धार मुक्ति पाएर पवित्र आत्माको शक्ति तपाईँ र मसँग छ भने अब तपाईँ र मैले जसलाई प्रभुको वचन सुनाउँछ, जुन फलहरू फलाउने प्रयास गर्छौँ, तिनीहरूले पनि उद्धार र मुक्ति पाउनेछ। तपाईँ र मेरो निम्ति उद्धार र मुक्तिको निश्चयता एक नम्बर हुनु पर्यो र आत्मालाई, पवित्र आत्मालाई काम गर्न दिनु पर्यो। र तपाईँ र मसँग भएको पवित्र आत्माको शक्तिद्वारा अरू मानिसहरूलाई जब हामी सुसमाचार सुनाउँछौँ भने र तिनीहरूले सुन्छन् भने र विश्वास गर्छन् भने उनीहरूले पनि उद्धार र मुक्ति पाउनेछन्। प्रियहरू, यो बेलामा मानिसहरू परमेश्वरसँग भन्दा आज कोभिडसँग धेरै डराएका छन्। हुन चाहिँ म चाहिँ डराएको छैन भनेको होइन, मलाई पनि डर लाग्छ। मर्नु कसलाई मन छ र? यो पृथ्वीमा सधैँभरि बसेर धेरै असल काम गर्नु, रमाउनु, मिठो खानु, राम्रो ठाउँमा घुम्नु, असल कुराहरू, महँगा कुराहरू प्रयोगमा ल्याउनु मलाई पनि मन छ। यो संसारले तपाईँ र मलाई लोभ्याएको गर्छ। एउटा साइकल चढ्ने व्यक्तिलाई मोटरसाइकल दिन्छु भने कति खुसी हुन्छ हेर्नुहोस् त। साइकल चढी कुदाइरहेको व्यक्तिलाई अब मोटरसाइकल चलाउनु पाए हुन्थ्यो भने जस्तो लाग्छ। त्यो विलासिता हो। मोटरसाइकल चढिरहेकोलाई चट्ट परेको चाहिँ टक्सन गाडी कुदाएर हिँड्नु पाए हुन्थ्यो भने जस्तो लाग्छ। त्यो पनि एउटा विलासिता हो। अब त्यो गाडी चढ्नेलाई के हुन्छ, एउटा हेलिकप्टर लिएर हिँड्नु पाए त। अब त्यो हेलिकप्टर लिएर हिँड्नेलाई के हुन्छ, अब रकेटमा म चन्द्रमा जानु पाए त। यी सबै मानिससँग तपाईँ र विलासिताहरू यसरी वृद्धि हुँदै जान्छ। यो संसारमा भएको विलासिता हो। तर हौ त्यो कुरा तपाईँ र मैले प्रभुमा गर्न सक्नु। प्रभु, आज म बाँचेको छु, मैले विश्वास गरेको छु, तपाईँ र मैले गर्व गर्नुपर्छ। अब तपाईँ र मसँग अर्को विलासिता के हुनुपर्छ? प्रभु, म त बाँचेँ, मेरो परिवार बाँच्नुपर्छ। तपाईँ र मैले भनेको छौँ कि छैन? म त बाँचेँ, मेरो परिवार बाँच्नु, मेरो श्रीमती बाँच्नुपर्छ, मेरो छोरा बाँच्नु, छोरी बाँच्नुपर्छ, आमा बुवा बाँच्नुपर्छ, दाजुभाइ बाँच्नुपर्छ। तपाईँ र मैले भन्यो कि भनेन? भनेको त्यो विलासिता तपाईँ र मसँग छ कि छैन? ल, परिवार बाँच्यो, अब छिमेकी पनि बाँच्नुपर्छ भनेको छौँ कि छैन? छिमेकी बाँच्यो, अब छिमेकीसँगै अरू मानिसहरू बाँच्नु, संसारको हरेक मानिसहरू बाँच्नुपर्छ तपाईँ र मलाई लागेको छ कि छैन? तपाईँ र मेरो विलासिता चाहिँ स्वर्गको निम्ति हुनुपर्छ। भनेको मतलब पृथ्वीमा केही चाहिँदैन भनेको होइन। पृथ्वीमा धेरै कुरा चाहिन्छ, तर पृथ्वीमा धेरै कुरा चाहिँदै पनि तपाईँ र मसँग विलासित नै सबैभन्दा बढी स्वर्गको हुनुपर्छ। पृथ्वीको धन सम्पत्तिले तपाईँ र मलाई शान्ति दिँदैन, अशान्ति भइल्याउँछ।
हिजो 50 रुपियाँले एक हप्ताभरि तरकारी खानु पुग्थ्यो, आज 5,000ले पनि हप्ताभरि तरकारी खान पुग्दैन। विलासित संसारको कुरा यस्तो छ प्रियहरू। तर प्रार्थना छ अगाडि बढ्यो भने थोरै सानो कुराले पनि ठुलो कुराहरू हुन सक्छ है। मैले भन्नु खोजेको पृथ्वीमा धेरै खर्चिलो अवस्था, ठुलो खर्चले डाँडा काटेको अवस्था छ। तर यदि त्यही कुराले हेर्दै गयो भने तपाईँ र मैले पृथ्वीमा तपाईँ र मैले कमाएको कमाइले धान्न सकिन्न। तर प्रभुमा चाहिँ एउटा सम्भव छ है प्रियहरू। मैले भन्नु खोजेको प्रभु विश्वास गर्ने आकाशबाट वर्षिन्छ भन्नु खोजेको होइन। त्यसमा मेहनत र परिश्रम प्रभुले आशिष दिनुहुन्छ। तपाईँ र म प्रभुसँग हिँड्यौँ भने प्रभुले हरेक कुरा जुटाउनुहुन्छ। अनि धेरै खिल्ली उडाउने मान्छेहरूले तेरो प्रभुले जुटाउँछ पनि भन्ने गरेका छन्। तर त्यो उसको कुरा त मेरो लागि जुटाउनु भएको छ, मेरो लागि जुटाउनुहुन्छ। धर्मीजनलाई प्रभुले 7 पटक लोटे भने उठाउनुहुन्छ। भयो मैले मेरो व्यक्तिगत कुरा भनिदियो, प्रभुको वचनको कुरा भनिरहेको छु। त्यसकारणले गर्दा प्रभु येशूको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। तपाईँ र मैले जहाँ जहाँ गएर प्रभु येशूको नाउँ लिने सिकाउँछौँ, तिनीहरूले उद्धार र मुक्ति पाउनेछ। र तपाईँ र मेरो काम चाहिँ विश्वास गर्ने, वचन पढ्ने, पवित्र आत्मालाई काम गर्न दिने र फल फलाउनको निम्ति तपाईँ र म फसलमा जाने अथवा बारीमा जाने, संसारमा जाने र संसारका मानिसहरूले प्रभुको बारेमा सुनाउने काम चाहिँ आज मेरो अनि तपाईँको र हामी सबैको र मण्डलीको। प्रार्थना गरौँ। म आज मैले अघि नै भने म 14 हप्ता 15 हप्तापछि फेरि यहाँको बिचमा म बोल्दैछु र 15 हप्ता अगाडि म धेरै पटक यहाँको बिचमा मैले धेरै कुराको बारे प्रचार गरेको पनि छु। तर मलाई अब कति हप्तापछि म आउँछु मलाई थाहा छैन। हुन त फेरि म ठुलो मिसन लिएर गइरहेको छैन। तर ती गाउँ ती ठाउँहरूमा प्रभुका सृष्टिहरूलाई कुन माध्यमबाट हुन्छ प्रभुको राज्य चिनाउनु नै मेरो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। र प्रभुको राज्य चिनाउनु कि संसारको कामहरू पनि गर्नुपर्छ। तर त्यो काम सँगसँगै प्रभु कामलाई अगाडि लैजानुपर्छ। यसको निम्ति प्रार्थना गरिदिनुहोस्। यदि यहाँहरूको बिचमा म नहुँदाखेरि पनि यसरी त्यो ठाउँहरू जुन ठाउँमा जान्छु ती ठाउँहरू न त फोन सम्पर्क हुन्छ, न के अरे चाहिँ इन्टरनेट छन्। एकदम गाह्रो परिस्थिति, बेला बेला झलाकझुलुक फोन लाग्छ कहिलेकाहीँ, तर पनि त्यो सधैँभरि होइन। तर ती ठाउँहरूमा पनि त्यो जुन खालको यहाँ काठमाडौँमा अथवा सहरमा जति सजिलो छ त्यहाँ त्यति सजिलो छैन। धेरै पसिना बगाउनुपर्छ, धेरै रगतहरू बगाउनुपर्छ, धेरै कठिनाइ जोखिमहरू छ। तर त्यो हुँदाहुँदै पनि हाम्रो र मेरो मूल लक्ष्य भनेको चाहिँ प्रभुको महिमा गर्नु। त्यहाँ हराइरहेका मानिसहरूले प्रभुको बारे सुन्नु पाउनुपर्छ भन्ने नै मेरो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले तपाईँ र मैले विश्वास गरौँ र विश्वास सँगसँगै अगाडि बढौँ। र यहाँले मेरो निम्ति प्रार्थना गरिदिनु हुनेछ र मेरो निम्ति प्रार्थना गरिदिनु होला। र आउने हप्ता यहाँसँग म हुन्छु या हुँदिनँ शरीरमा, तर आत्मामा म सँगै हुन्छु। र यदि यहाँ थिएन भने पनि यहाँले प्रार्थनामा सधैँ सम्झिदिनु हुनेछ। हुन्छ, आजको वचनबाट तपाईँ हामी सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। बाँकी सबै चाहिँ म पास्टरवाला दिन्छु, पास्टरवाला लिनुहुनेछ। आमेन। धन्यवाद परमेश्वरको वचनको निम्ति परमेश्वरको दासलाई।